नमस्ते दर्शकबिन, तपाईँहरू अहिले प्रयास नेपाल हेर्दै हुनुहुन्छ र म तपाईँको साथमा छु सुरेश थापा दर्शनी। अहिले यो कोरोनाले एकदम विकराल रूप लिइरहेको बेला, विश्व चाहिँ कोरोनाबाट आतङ्कित भइरहेको बेला, त्यसै बस्न सकिनँ, दुई चार शब्द बोलौँ, दुई चार शब्द तपाईँहरूसँग सेयर गरौँ भन्ने सोचेर म आएको छु। अहिले अब नेपालमा पनि अलिकति स्थिति भयावह त देखिसकेको छैन, त्यही पनि मान्छेहरूमा चाहिँ विभिन्न किसिमका भ्रमहरू पनि फैलिरहेका छन्। कोरोना के हो, अब के हुन्छ, यसले पनि मान्छेलाई यो सामाजिक सञ्जालले पनि धेरै मान्छेहरूलाई चाहिँ तुरन्त प्रतिक्रिया देखिहाल्छ र हामी त्यो देखिहाल्छौँ। त्यसै घरमा बसिरहनुभन्दा पनि यसरी सन्देशमूलक भिडियोहरू बनाएर तपाईँहरूलाई केही दुई चार कुराहरू म्यासेज दिन सकियो, समाजमा छर्न सकियो भने त्यो पनि एउटा उपलब्धि नै हुन सक्ला जस्तो लाग्छ मलाई। अहिले अब यस्तो अवस्थामा तपाईँ हामी अलिकति सचेत हुनुपर्ने अवस्था छ, किनभने हामी पढ्छौँ कोरोनाको बारेमा, हामीलाई धेरै कुरा थाहा हुन्छ, तर पनि बुझपता जस्तो हुन्छ। हामी अहिले पनि तपाईँलाई देख्न सक्छौँ, सरकारले लकडाउन गरेको छ, तपाईँ हामी सडकमा निस्किरहेका छौँ, धेरैजना मान्छेहरू निस्किरहनु भएको छ, प्रहरीले चाहिँ दमन गर्यो भन्ने कुराहरू पनि आयो। तर किन दमन गर्यो, दमन गर्न किन बाध्य बनाइयो भनेर तपाईँ हामीले पनि एकचोटि आफैपट्टि फर्केर पनि हेर्नुपर्ने अवस्था सिर्जना भएको छ, किनभने सरकारले अहिले धेरै पछि सरकारको निर्णयलाई 100% सहमति जनताले दिएको अवस्था हो। किनभने योभन्दा अगाडि जे निर्णय गर्दा पनि जनताको प्रतिकूल भयो भनेर चाहिँ विरोध गरिन्थ्यो, तर यसपालि सरकारले गरेका हरेक निर्णयहरूलाई चाहिँ नेपालीहरूले आत्मसात गरेको अवस्था छ, स्वीकार गरेको अवस्था छ। त्यसले गर्दाखेरि सरकारले गरेन भन्दा पनि जे गरे जे जतिसम्म गरेको छ त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा पालना गरिदियौँ भने यो कोरोना नियन्त्रण गर्न अलिक सहज हुने कुरा हामीले त्यसै पनि बुझ्न सक्छौँ। किनभने बाहिरतिर पनि अब यो कोरोनाको औषधि निस्किसकेको छैन, पूर्णतया यो औषधि ननिस्केको कारणले गर्दा सबैभन्दा एकदम राम्रो विकल्प भनेको चाहिँ घरमै बसेर क्वारेन्टाइन, होम क्वारेन्टाइन, यो नै सबैभन्दा उत्तम विकल्प जस्तो अवस्था छ अहिले। किनभनेदेखि औषधि नआइ आइसकेको छैन, डक्टरहरू वैज्ञानिकहरू अरात्र खटिरहेका छन् कि यसको विकल्प के हुन्छ, यसको औषधि के होला भनेर। यो आशा गरौँ चाँडोभन्दा चाँडो यसको औषधि पत्ता लागोस्, यो भयावह स्थिति नआओस्, किनभने अहिले पनि नियन्त्रण बाहिर त गइसकेको छैन, सब लागि परिरहनु भएको छ डक्टरहरू। एक दुईवटा देशमा चाहिँ अलिकति विकराल स्थिति नै आयो, तर पनि अब त्यहाँको अवस्था कस्तो छ सम्पूर्ण रूपमा जानकारी पाउँदाखेरि चाहिँ त्यसबाट धेरै आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने अवस्था हुँदैन। किनभनेदेखि डक्टरहरू पूर्णतया लागिरहनु भएको छ, छोडेर भागिसक्नु भएको छ नि फिल्डमा, किन चाइनाले त्यस्तो अवस्थालाई नियन्त्रण गरेर अहिले त्यहाँनिर बढ्न दिएको छैन, लगभग नियन्त्रणकै अवस्थामा छ भनेदेखि अहिले स्पेन र इटालीमा जुन अवस्था आयो त्यो पनि अब तपाईँ हामी सबैले थाहा पाएको कुरा हो, सामाजिक सञ्जालमा आएकै छ त्यो कुराहरू, कि त्यहाँ पनि सुरुमा हेलचक्राई भयो, जनताले त्यही ध्यान दिएनन्, कुरा सुनिएन, अथवा चाइनामा हुन्जेल चाहिँ उहाँहरू चाहिँ आयो चाइनामा मात्रै आउँछ अथवा चाइनिज भाइरस हो भन्ने हिसाबले बस्नुभयो, उहाँहरूले तयारी गर्नु भएन, त्यो हिसाबले पनि अलिकति फैलिन चाहिँ यसले ठाउँ पायो कोरोनाले भन्ने किसिमका कुराहरू आइरहेको छ। त्यसले गर्दा तपाईँ हामी धेरै सचेत हुनुपर्ने हुनुपर्छ, तपाईँ हामी आफै सचेत भयौँ भनेदेखि कोरोनाबाट चाहिँ अलिकति बच्न सहज हुने रहेछ भन्ने कुरा यो थाहा भइसकेको छ, यो कुरा हामीले बुझ्नु जरुरी छ। किनभने साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने, सफा गर्ने, अनि सरसफाइमा विशेष ध्यान दिने गरियो भने अलिकति कोरोनाले आक्रमण गरिहाल्दैन, त्यसबाट अलिकति बच्न सकिन्छ भन्ने कुरा छ। नेपालमा भर्खरै अहिलेसम्म 3 जना मात्रै देखा परेको, प्रमाणित भएको अवस्था छ, त्यसमा पनि 1 जना निको भइसक्नु भएको छ, भनेपछि निको पनि हुँदो रहेछ यो रोग भन्ने कुरा नै हामीले राम्रोसँग बुझ्नुपर्छ। यसले चाहिँ बिरामी मात्रै बनाउने, मार्ने मात्रै होइन, निको पनि हुन्छ भन्ने कुरा हामीले एकदम राम्रोसँग बुझ्नुपर्छ। किनभने यहाँ बुझाइ गलत भएर अथवा यो वाइयात हल्लाहरू धेर फैलिएर, अफवाहहरू ज्यादा फैलिएर चाहिँ मान्छेहरू चाहिँ मनोवैज्ञानिक त्रासमा पनि रहेको अवस्था छ। त्यसले गर्दा मनोवैज्ञानिक त्रासमा नरहनु होला, सत्यको पछि कुद्नुहोस्, किनभने यो निको हुने रोग पनि हो, धेरै मान्छेलाई निको पनि भएको छ, हामी बिरामी मात्रै बढेको देख्छौँ, निको भएको सङ्ख्या पनि धेरै छ।
त्यसले गर्दाखेरि अहिले अब विभिन्न किसिमका न्युजहरू आइरहेका छन्। तपाईँलाई अब मृत्यु हुनेको सङ्ख्या चाहिँ 24,110 भइसकेको छ, होइन, सङ्क्रमितको चाहिँ 5,37,042 अहिलेसम्मको रिपोर्ट हो यो, म अहिलेसम्म रिपोर्ट भन्दैछु। निको भएका सङ्ख्या पनि 1,23,268 छ, भनेपछि निको हुने सङ्ख्या पनि बढिरहेको छ, होइन। नेपालमा 3 जनामध्ये 1 जना निको भइसक्नु भएको छ, 2 जना अहिले उपचारमा हुनुहुन्छ। आशा गरौँ यो पनि जहाँसम्म निको होला निको होस्, हामी यही प्रार्थना गरौँ। त्यसै गरी यो हल्लाको पछि धेरै नकुदौँ, सरकारले पनि आफ्नो तर्फबाट काम गरिरहेको छ, साथसाथ हामीले सहयोग गर्नुपर्ने अवस्था पनि छ। अब विभिन्न देशहरूमा चाहिँ विभिन्न देशका नागरिकहरू अहिले अलपत्र पर्नुभएको थियो। आजै कतार एयरवेजले चाहिँ 305 जना पर्यटक चाहिँ कतार एयरवेजबाट चाहिँ लिएर 305 जना पर्यटक चाहिँ लिएर फर्किसकेको छ। यो अलपत्र पर्ने पर्यटकहरूलाई पनि सरकारले विस्तारै व्यवस्था गर्दैछ। जहाँ रहनुहुन्छ, जुन अवस्थामा रहनुहुन्छ, रहनुभएको छ आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा रहनेहरूलाई झन् यो बिरामीको अवस्थामा, यस्तो अवस्थामा झन् नेपाल आउन, आफ्नो घर आउन मन लाग्छ, स्वाभाविक कुरा हो। तर पनि यो यात्रा गर्दाखेरि बाटामा अझ असुरक्षित हुने अवस्था छ यो कोरोना, किनभने सङ्क्रमितसँग हामी जोडिने बित्तिकै हामीलाई पनि सङ्क्रमण हुन्छ। त्यसले गर्दा हामी जुन अवस्थामा छौँ, जहाँ छौँ, त्यहीँ चाहिँ सुरक्षित बसियो भने सुरक्षा होला जस्तो लाग्छ, हामी रोगबाट बच्न सकिन्छ जस्तो लाग्छ, किनभने हामी आफै सचेत हुनुपर्छ। अर्को कुरा, हामी यो लकडाउन भन्ने त्यही अर्थ पनि राख्छ, किनभने आफ्नै देशमा पनि लकडाउन भइरहेको अवस्था छ, हरेक राष्ट्रले चाहिँ लकडाउन गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि लकडाउन चाहिँ राम्रो विकल्प रहेछ, त्यसमा हामीले साथ दिउँ, म त्यो पनि भन्न चाहन्छु। र आजबाट अलिकति मैले यो त तपाईँलाई प्रत्यक्ष जानकारी गराउने कोसिस बेलुका बेलुका चाहिँ युट्युबमा चाहिँ यसरी भिडियो ल्याएर आज दिनभरि कोरोनाका बारेमा चाहिँ के भए, कोरोनाले चाहिँ नेपालमा कस्तो कस्तो अथवा अन्तर्राष्ट्रमा पनि अन्तर्राष्ट्रिय स्तरमा पनि कस्तो कस्तो असर पारिरहेको छ, थोर बहुत मैले पाएको जानकारी तपाईँलाई सेयर गर्ने जमर्को गर्नेछु आजबाट। नेपालमै पनि तपाईँलाई बिएनबी अस्पताल झापाले चाहिँ फ्रीमा चाहिँ हस्पिटलमा चाहिँ कोरोना हस्पिटलको रूपमा उपलब्ध गराउँछु भनेर भनिसक्नु भएको छ, त्यसमा सरकारले केही कदम चाल्ला, त्यसमा पनि प्रक्रियामा जाला, किनभने अहिले हस्पिटलमा विभिन्न प्राइभेट हस्पिटलहरू चाहिँ बिरामी उपचार नगरिरहेको, ज्वरो भन्ने बित्तिकै गेटबाटै साइड लाउने यस्तो अवस्था आइरहेको भन्ने पनि सुनिनमा आएको छ। यस्तो नहोस्, बिरामीलाई पहिला उपचार गरौँ, जुन हस्पिटल त्यही हस्पिटलमा राखेर चाहिँ स्याम्पल पठाउन सकिन्छ, चेकअप गराउन सकिन्छ, आइसोलेसन वार्ड सबै हस्पिटलहरूले बनाऊँ। त्यसो गरियो भनेदेखि चाहिँ सरकारी हस्पिटलमा मात्रै भार पर्दैन, टेकुलाई मात्रै टोकी टेकु हस्पिटललाई मात्रै भार पर्दैन। यहाँ यस्तो पनि अवस्था आयो, टेकु हस्पिटलले चाहिँ भ्याकेन्सी खोलेकोमा चाहिँ कर्मचारी चाहिँ आवेदनै परेन भन्ने कुराहरू पनि आएको छ। तर पनि त्यसलाई पनि हामी म्यानेज गर्छौँ, त्यो ठुलो कुरा छैन, हामी प्राइभेट हस्पिटलसँग समन्वय गरेर त्यसको लागि चाहिँ त्यो कर्मचारी चाहिँ म्यानेज गर्ने कोसिस गर्नेछौँ, त्यो म्यानेज हुन्छ भन्ने किसिमको कुराहरू पनि आएको, त्यो खुसीको कुरा हो, आवेदन नपर्नु दुःखको कुरा हो। त्यसमा चाहिँ तपाईँ हामी डक्टर भनेको एउटा मानव सेवामा एकदम धेरै मान्छेको चाहिँ भगवान् भनेर उभिने भगवान् रूपी देवता मानिन्छ डक्टरलाई, हामी त्यसरी आत्तिएर आवेदनै नदिने, हामीसँग क्षमता हुँदाहुँदै त्योबाट भाग्ने नगरौँ सकेसम्म। अहिले यो सङ्क्रमणको अवस्था छ, यस अवस्थामा चाहिँ तपाईँ हामी सबैले चाहिँ यसमा सरकारलाई साथ दिउँ, भगवान् रूपी हाम्रा डक्टरहरू, नेपाल प्र सुरक्षाकर्मी मित्रहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी, उहाँहरूको चाहिँ मनोबल उच्च राखौँ, उहाँहरूप्रति चाहिँ गलत भिडियोहरू सकेसम्म नबनाऊ, गलत प्रसारण नगरौँ, किनभने उहाँहरूले जति अहिले पुलिसले चाहिँ प्रहरीले हातपात गर्यो बाटो हिँड्नेहरूलाई, अलिकति गलत काम गर्यो कि भन्ने कुराहरू पनि आइरहेको छ। त्यसमा हुन त धेरै जनताहरूले चाहिँ धेरै मानिसहरूले राम्रो गरेर पुलिसले अटेर गर्छन्, त्यतिसम्म गर्नुपर्छ भन्ने कुरा पनि आएको छ। सकेसम्म त्यस्तो भिडियो पनि नबनाऊँ, हामीले नेपाल सुरक्षाकर्मी मित्रहरू र डक्टरहरूलाई चाहिँ सकेसम्म डक्टर नर्सहरू हस्पिटललाई दुरुस्थान गर्ने चाहिँ सकेसम्म भिडियो पनि नबनाऊँ, समाचार पनि त्यस्तो नबनाऊँ, सकेसम्म उहाँहरूलाई प्रोत्साहन गर्ने किसिमको भिडियोहरू बनाऊँ, उहाँहरूलाई प्रोत्साहन गरौँ, तपाईँ हामी सबैले सामाजिक सञ्जालमा त्यो किसिमको चाहिँ प्रतिक्रियाहरू देखाउँ, त्यसले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ काममा खटिन हौसला उत्साह मिलोस्, किनभने नेपालमा सुरक्षाको दृष्टिकोणले चाहिँ ड्रेसहरू पनि आइसकेको छैन, पर्याप्त छैन, किटहरू पनि पर्याप्त छैन भन्ने कुराहरू भइरहेको छ। त्यसले गर्दा एकदम यो विषम परिस्थितिमा अभावका बिच पनि हामीले चाहिँ एकजुट भएर यो रोगसँग चाहिँ त्यसका विरुद्धमा लड्न सकौँ, यही प्रतिज्ञा गरौँ, किनभने अहिले हामी लडाइँ गर्ने
तपाईँ हामी लडाइँ गर्ने, राष्ट्र राष्ट्र लडाइँ गर्ने, उसले उसलाई आरोप लाउने, अमेरिकाले चाइनालाई आरोप लाउने, चाइनालाई अमेरिकालाई आरोप लाउने बेला छैन। किनभने यो लडाइँ प्रकृतिसँगको कोरोना भाइरसको विरुद्धको लडाइँ हो। तपाईँ हामी एकतिर छौँ कोरोना भाइरस, संसार एकतिर छ, कोरोना भाइरस भाइरस अर्कोतिर छ, र कोरोना भाइरसको विरुद्धको लडाइँ हो यो। हामी संसारको वर्ल्डकै त्यसरी बुझ्नुपर्छ। यो दोस्रो विश्वयुद्ध होइन, राष्ट्र राष्ट्रबिचको वैमनस्यताले कारणले यसरी आएको यो युद्ध होइन। किनभने हामी त्यस कारणले गर्दाखेरि आज भर्खरै पनि एउटा न्युज आएको छ, ट्रम्प र सिजिङपिङ बिच चाहिँ वार्ता भयो भन्ने कुरा आएको छ। त्यो एकदम खुसीको कुरा हो। हामी त्यो वार्ता अझ फलदायी होस्, कोरोना विरुद्ध लड्नको लागि होस्, किनभने विश्व अर्थतन्त्र पनि अलिकति अब माइनस हुने अवस्था हुन्छ। यसरी लकडाउनको अवस्था भएपछि त्यसमा चाहिँ कुन राष्ट्रले कसरी योगदान गर्न सक्छ, यो राष्ट्र बचाउने मात्रै होइन संसार बचाउनु कसरी सकिन्छ भन्ने सोच राख्नुपर्ने अवस्था छ। तपाईँ हामी सबै मिलेर यसलाई सहयोग गरौँ, हामी सुरक्षित बनाऊ। होम क्वारेन्टाइन सरकारले लकडाउन घोषणा गर्छ, सबै घर घरमा बसौँ, साबुन पानीले हात सफा गरौँ, बेला बेला सेनिटाइजरले हात सफा गरौँ, सुरक्षित रहौँ, सफा रहौँ, घरमै बसौँ र सरकारले गरेको निर्णयलाई साथ दिउँ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अर्कालाई पनि बचाउँ। र अब यो आगामी हप्ताबाट अथवा भोलिबाट चाहिँ म अलिकति मनोरञ्जनका केही विषयवस्तु पनि घरमा बस्दा बस्दै कोरोना सँगसँगै जोडिएर चाहिँ मनोरञ्जनका विषयवस्तु पनि ल्याउँ कि भन्ने जमर्को गर्नेछु। आशा छ तपाईँहरूको साथ सहयोग रहनेछ। धन्यवाद।